नमस्ते, स्वागत छ। म कोरु आचार्य। आज म तपाईलाई यस भिडियोमा हाना बैंकको एटीएम कसरी प्रयोग गर्ने र यसको पासबुकलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ, यस एटीएमबाट हामीले के गर्न सकिन्छ, आज म तपाईलाई सम्पूर्ण कुराहरू बताउँछु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला। साथै भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर, कमेन्ट अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। अब हामी जान्छौँ भिडियोतर्फ। चाहिँ हाम्रो हाना बैंकको एटीएम हो। जहाँ कतै जानु भयो भने लगभग यस्तै खालको देख्न सक्नुहुन्छ। कोही ठाउँमा पुरानो छ भने फरक किसिमको पनि हुन्छ। यहाँबाट तपाईले पासबुक छिराउन सक्नुहुन्छ, यहाँबाट तपाईले एटीएम छिराउन सक्नुहुन्छ, यहाँबाट इयरफोन लगाएर सुन्न सक्नुहुन्छ, यहाँबाट तपाईले पैसा डिपोजिट गर्न सक्नुहुन्छ अनि निकाल्दा विथड्रल गर्दा पनि यहीबाट आउँछ भने यहाँनिर तपाईको यो टच डिस्प्ले रहेको छ। यहाँबाट भाषालाई चेन्ज गर्न पनि सक्नुहुन्छ। ओभरअल तपाईको यस्तै हुन्छ। कोरियामा प्रत्येक बैंकको एटीएमहरु लगभग यस्तै किसिमकै हुन्छ। त्यस्तो खासै फरक कोरियामा भएका प्रत्येक बैंकको एटीएम सेम नै हुन्छ। एटीएम मेसिन फरक भए तापनि पैसा पाउने, निकाल्ने, डिपोजिट गर्ने लगायत अपडेट गर्ने सम्पूर्ण कुराहरू सेम हुन्छन्। मात्र एटीएम फरक हुन्छ। तपाईको अरु बैंकको एकाउन्ट छ भने पनि यो भिडियोले तपाईलाई एकदम हेल्प गर्नेछ। आफ्नो बैंक एकाउन्टबाट पैसालाई रेमिट गर्ने, इन्टरनेशनल अथवा डोमेस्टिक रेमिट गर्ने आफ्नो एउटा लिमिट हुन्छ। बैंक अनुसारको छुट्टै लिमिट हुन्छ। कति पैसा पठाउन पाउँछौ, कति पाउँदैन त्यो चाहिँ तपाईले आफैले ख्याल राख्नुपर्ने हुन्छ। प्रत्येक बैंकको फरक हुन्छ। तपाईले एटीएम को पिनलाई 3 पटक भन्दा धेरै गलत राख्नु भयो भने तपाईको पिन ब्लक हुन्छ। तपाई बैंक ब्रान्चमै गएर भिजिट गरेर अनब्लक गर्न सक्नुहुन्छ। अहिलेसम्म कोरियामा मास्क कम्पलसरी रहेको छ। मास्क अनिवार्य लगाएर एटीएम को प्रयोग गर्न जानु होला। यस एटीएमबाट तपाईले इन्टरनेशनल रेमिट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले डोमेस्टिक रेमिट गर्न सक्नुहुन्छ। कोरियाको कुनै पनि बैंकमा पैसा पठाउन सक्नुहुन्छ। पैसालाई डिपोजिट गर्न सक्नुहुन्छ, पैसा निकाल्न सक्नुहुन्छ। त्यसैगरी तपाईले ब्यालेन्स इन्क्वायरी गर्न सक्नुहुन्छ। ब्यालेन्स कति छ चेक गर्न सक्नुहुन्छ र तपाईको चेकबुकमा सम्पूर्ण तपाईको ट्रान्ज्याक्सनहरुलाई प्रिन्ट गर्न सक्नुहुन्छ, यानी कि चेकबुक अपडेट गर्न सक्नुहुन्छ। तर यहाँनिर चेकबुक अपडेट गर्नको लागि तपाईको जुन बैंकको चेकबुक हो त्यही बैंकको एटीएममा जानुपर्ने हुन्छ। मैले यो सम्पूर्ण कुराहरू तपाईलाई स्टेप बाइ स्टेप बताउने छु। एटीएममा गइसकेपछि मैले त्यहाँनिर धेरै टाइम लिन नपाउला अथवा मान्छेहरू हुन्छन् हल्ला गर्न नपाउला, म तपाईलाई सर्टकटमा बताउने छु। अब हामी जान्छौँ एटीएम तर्फ। म सबै कामहरु म एटीएमबाट गर्छु र तपाईलाई लास्टमा पासबुकले के गर्न पाउनुहुन्छ, के गर्न पाउँदैन बताउने छु र केही पासबुकको लागि स्टेपहरु क्लियर गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर नर्मली एटीएम कार्ड राख्नुस्। म चाहिँ त्यहाँ नम्बरको कारणले गर्दाखेरि म त्यहाँ लुकाएँ है। तपाईले यहाँबाट कन्टिन्यु गरिदिनुस्। अब तपाईले यहाँनिर कोरियन भाषामा पाउनुहुन्छ। इंग्लिशको लागि ग्लोबलमा जानुस् र यहाँ गइसकेपछि तपाईले इंग्लिश सिलेक्ट गर्नुस्। नेपाली भाषा छैन र यहाँनिर विदेशीको लागि अथवा डोमेस्टिक, मैले यहाँनिर डोमेस्टिक गरेँ। आज म विदेशी कुनै पनि भन्दैन। अब तपाईले के गर्न चाहनुहुन्छ, विथड्रल अथवा ब्यालेन्स चेक, ट्रान्सफर, क्रेडिट कार्ड भनेको डिपोजिट भनेको छ। अब यहाँनिर मैले चाहिँ ट्रान्सफर गर्छु। सबैभन्दा पहिला पैसा पठाउन चाहे र यहाँनिर सम्पूर्ण पढ्नुस्, कन्फर्म गर्नुस्। अब तपाईले यहाँनिर तपाईको पिन नम्बर राख्नुस्। प्रोसेस हुन्छ यहाँ। अब तपाईले कुन बैंकमा पठाउन चाहनुहुन्छ बैंक सेलेक्ट गर्नुस्। तपाईले अब एकाउन्ट नम्बर राख्नुस्, कन्फर्म गरिदिनुस् र यहाँ कति पठाउन चाहनु भएको तपाईले पठाउन चाहेको पैसा राख्नुस् कोरियन वनमा र तपाईले कन्फर्म गर्नुस्। अब तपाईको यहाँनिर पाउने व्यक्तिको नाम देखाएको हुन्छ। यहाँनिर तपाईले पठाउन चाहेको पैसा र यसको चार्ज चाहिँ यहाँनिर 501 लाग्छ र अब तपाईले यहाँबाट कन्फर्म गर्नुस्। हाम्रो चाहिँ यहाँनिर ट्रान्ज्याक्सन सक्सेसफुल भएको छ। अब हामी ब्यालेन्स चेक गर्न जाँदैछौँ। तपाईले कार्डलाई राख्नुस्, कन्टिन्यु गर्नुस्, त्यस्तै ग्लोबलमा जानुस्। तपाईले इंग्लिश सिलेक्ट गर्नुस्। त्यसैगरी यहाँ डोमेस्टिक बैंक र यहाँबाट तपाईले ब्यालेन्स अप्सन देख्न सक्नुहुन्छ। यहाँ जानुस्। यहाँ गइसकेपछि ब्यालेन्स इन्क्वायरी अथवा ट्रान्ज्याक्सन हिस्टोरी, मैले चाहिँ हाम्रो ब्यालेन्स मात्र हेर्छु। यहाँनिर जानुस्। यहाँनिर गइसकेपछि तपाईको पिन नम्बर राख्नुस्। र यहाँनिर तपाईको ब्यालेन्स शो गरेको छ। सम्पूर्ण अवेलेबल ब्यालेन्स, एक्चुअल ब्यालेन्स सबै देखाएको छ। अब तपाईले यहीँबाट विथड्रल गर्न पनि सक्नुहुन्छ, ट्रान्सफर गर्न पनि सक्नुहुन्छ यदि तपाईले चाहनु भयो भने।
ओके इन्टु गरौँ। अब कार्ड आयो। अब हामी चाहिँ डिपोजिट गर्न जाँदैछौँ। तपाईले एटीएम कार्डलाई राख्नुस्। कन्टिन्यू गर्नुस्। ग्लोबलमा जानुस्। यहाँनिर तपाईँ इङ्ग्लिस सेलेक्ट गर्नुस् भाषा। यहाँनिर डोमेस्टिक। अब तपाईले यहाँनिर चाहिँ ब्यालेन्स डिपोजिटको लागि तपाईले डिपोजिटमा जानुस्। अब तपाईको यहाँनिर यो फुल छ र तपाईले यहाँनिर बताएको हुन्छ 5000 ओनदेखि माथिको। तपाईले यसरी यहाँनिर राखिदिनुस् र तपाईले यहाँबाट कन्फर्म गर्नुस्। र यहाँनिर तपाईको प्रोसेसिङ हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण विवरण 10000 एमाउन्ट 10000 सम्पूर्ण कुराहरू तपाईको शो गरेको हुन्छ। कन्फर्म गर्नुस्। र यहाँनिर चाहिँ हाम्रो ट्रान्ज्याक्सन सक्सेस भएको छ, डिपोजिट भएको छ। अब हामी यसबाट पैसालाई निकाल्छौँ। त्यसको लागि तपाईले एटीएम कार्ड राख्नुस् र तपाईले कन्टिन्यू गर्नुस्। ग्लोबलमा जानुस्। लोडिङ हुन्छ। इङ्ग्लिसमा जानुस्। डोमेस्टिक। अब यहाँनिर हामीले विथड्रलमा जानुपर्ने हुन्छ। तपाईले 10000 देखि माथि निकाल्नु पर्ने हुन्छ। यहाँनिर तपाईको पिन राख्नुस्। र कति निकाल्न चाहनुहुन्छ? मैले नर्मल यहाँनिर 10000 डिपोजिट गरेको थिएँ, 10000 निकाल्न चाहन्छु र यहाँनिर शो गरेको हुन्छ। तपाईले कन्फर्म गर्नुस्। अब हाम्रो प्रोसेस हुन्छ। यहाँ प्रिन्ट रिसिप्ट भनेको छ, तपाईले यस गर्न सक्नुहुन्छ। मैले प्रिन्ट रिसिप्ट गर्छु। प्रोसेसिङ भएको छ। अब हाम्रो पैसा निस्किन्छ। यहाँनिर हाम्रो एटीएम कार्ड आएको छ र यहाँनिर पैसा देख्न सक्नुहुन्छ। हाम्रो पैसा यहाँनिर निस्कियो। अब मैले यहाँनिर तपाईलाई कार्डको प्रयोग बताउँछु। यहाँनिर चाहिँ तपाईको कार्डको नम्बर हुन्छ, जहाँनिर प्रिन्ट भइसकेको छ। यदि तपाईँ फ्रेस हुनुहुन्छ भने तपाईको यहाँनिर 1 नम्बरबाट छिराउनु होला। हाम्रो चाहिँ यो सबै प्रिन्ट भइसकेको छ। नर्मल हामीले यसरी कार्डलाई छिराउँछौँ। कार्डबाट हामीले के गर्न सक्छौँ, यहाँ केही समस्याहरू आउँछ। म तपाईलाई सम्पूर्ण कुराहरू बताउँछु। जस्तो तपाईले यहाँबाट कन्टिन्यू गर्नुहुन्छ, सेम एटीएम कार्डको जस्तै हुन्छ। जस्तो ग्लोबलमा जानुहुन्छ, इङ्ग्लिसमा सिलेक्ट गर्नुभयो र डोमेस्टिक। अब यहाँबाट तपाईले विथड्रल, ट्रान्सफर र डिपोजिट, पासबुक अपडेट भनेको छ। पासबुक अपडेट भनेको चाहिँ तपाईको यसको कारोबार सम्पूर्ण कुराहरू त्यहाँनिर तपाईको प्रिन्ट भएर देखाउँछ र तपाईले डिपोजिट गर्न सक्नुहुन्छ, विथड्रल गर्न सक्नुहुन्छ, ट्रान्सफर गर्न सक्नुहुन्छ। र तपाईले डिपोजिट चाहिँ नर्मली पासबुकबाट गर्न सक्नुहुन्छ। एउटा पासबुकको पनि एउटा पासपोर्ट हुन्छ, त्यो युज गरेर। र विथड्रल गर्न र ट्रान्सफर गर्नको लागि तपाईलाई एउटा एक्स्ट्रा अर्को कोड चाहिन्छ। त्यो चाहिँ कोड ब्याङ्कमा गएर तपाईले बनाउनु पर्ने हुन्छ विथड्रल र ट्रान्सफरको लागि। हामीले अपडेट गरेर हेर्छौँ अहिलेसम्मको के ट्रान्ज्याक्सनहरू, अघि हामीले डिपोजिट गरेको र हामीले पैसा पठाएको निकालेको सम्पूर्ण तपाईको यहाँ प्रिन्ट भएर आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर अहिले भर्खर हामीले चाहिँ यो चाहिँ मेरो नाममा पठाएको 10000 यो हामीले चाहिँ हङकङ गरेको यहाँनिर तपाईले शो गरेको हुन्छ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको लागि एउटा महत्त्वपूर्ण कमेन्ट गर्न नभुल्नु होला। यस्तै खालका युजफुल भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै बेल नोटिफिकेसनलाई पनि अन गर्नु होला। अहिले बिदा हुन्छौँ। नमस्ते।